नमस्कार, हिजो कुरा गरे चाहिँ आज बजार 33 अङ्कले बढेको छ। युपिसिएल जुन एउटा राम्रो हाइड्रो कम्पनी मानिन्छ त्यसलाई हेर्ने हो भने अबको सपोर्ट 245 तिर रहेको र पहिलो रेसिस्टेन्ट 265 र दोस्रो रेसिस्टेन्ट 279 रहेको छ। युपिसिएलले इन्भर्टेड ह्यामर बनाएको थियो जुन हामीले हिजो पनि कुरा गरेका थियौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला साथीहरू, अन्तिममा हामी महत्त्वपूर्ण कुरा गर्नेछौँ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला, साथै सब्सक्राइब पनि गर्नुहोला। त्यस्तै एनजिपिएललाई हेर्ने हो भने एनजिपिएलमा अबको सपोर्ट भनेको 259 रहेको छ भने अबको रेसिस्टेन्ट भनेको 299 पहिलो रेसिस्टेन्ट र 311 दोस्रो रेसिस्टेन्स रहेको छ। त्यस्तै जुन आज एनजिपिएलले केही मात्रामा अप्पर प्राइस रिजेक्ट गरेको छ, त्यस्तै एनएचपिसी हेर्ने हो भने एनएचपिसी पनि आज एकदमै राम्रो बढेको हामी देख्न सक्छौँ। त्यस्तै एनएचपिसीमा अबको सपोर्टको कुरा गर्ने, अबको रेसिस्टेन्सको कुरा गर्ने हो भने 200 अबको पहिलो रेसिस्टेन्स भनेको 268-270 बिचमा पहिलो रेसिस्टेन्स रहेको छ भने दोस्रो रेसिस्टेन्स भनेको हाम्रो 280 माथि 280-285 बिचमा दोस्रो रेसिस्टेन्स रहेको छ। त्यस्तै हामीले नोबेल ब्याङ्कको हेर्ने हो भने विगत केही समयदेखि नोबेल ब्याङ्क लगातार घटिरहेको अवस्थामा थियो, जुन हामीले ट्रेन लाइन पहिला नै तानेका थियौँ, त्यही ट्रेन लाइनसँगै बजार घटिरहेको, बजार चलिरहेको थियो। अबको दिनमा यदि 690 माथि नोबेल ब्याङ्कले क्लोजिङ दिन्छ भने नोबेल ब्याङ्क बढ्न सक्ने सम्भावना एकदमै प्रबल रहन्छ, ट्रेन लाइनमा पनि हामी हेर्न सक्छौँ। त्यस्तै स्ट्यान्डर्ड चार्टर ब्याङ्क हेर्ने हो भने जुन अहिले एकदमै राम्रो ब्याङ्कको रूपमा रहेको छ, फन्डामेन्टल्ली पनि एकदमै स्ट्रङ ब्याङ्कको रूपमा हामीले स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई लिन सक्छौँ। त्यस्तै चार्टमा देखाए चाहिँ यसको पहिलो रेसिस्टेन्स भनेको 529 र दोस्रो 554 रहेको छ। साथीहरू, तपाईँहरूले सेयर किन्दा वा बेच्दा आफूले सो अध्ययन र अनुसन्धान गरेर मात्र किन्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो, लगानी डुब्न पनि सक्छ, ख्याल गर्नुहोला। धन्यवाद।